अब म गाएकै होइन तिमी देखि जाऊ भन्नु सर एक किलो भने भिडियो बनाउँछु सोर डरर भए पनि गाइदिन्छु म पनि गौतम एउटा गीत जाओस् न ल ल मेरो एक्सको छम्मा पैसा पैसा चोट पैसा पैसा चोट सोल्टी सोल्टी रा है ल ल पछ्यौरी दिस्यो त अब पछ्यौरी नै छैन कहाँबाट दिस्यो ल हजुर वेलकम छ तपाईँलाई है अनि त्यसपछि उहाँहरू सफा टाढो विद्यार्थीहरू सँग पनि थियो अहिले त र उहाँ आफै एक्लै टाढो विद्यार्थी भएको हुनाले एकदम खुसी लाग्यो सर तपाईँ देखेर भन्नै मन नलागे पनि भन्नै पर्यो मेरो हलो गरेकै मान्छे क्याम्पसमा कति पर्छ हो सर आउँछ हेर्दा दाइ कुन चाहिँ केमा आउँछ भन्नु त म त्यसमा हेर्छु अब कति भन्ने आफैलाई धन्यवाद ल हजुर वेलकम छ तपाईँलाई है थ्याङ्क यू अब उहाँहरूको परिचय चाहिँ गरौँ ल ए नमस्ते म चाहिँ कुमार केसी यहाँको सोभीको सभापति उहाँ चाहिँ हाम्रो क्याम्पसको पुरानो फ्रेन्ड ए हो मैले 50-51 सालमा यहाँ पढेको हुँ पुराना दिनहरूको सम्झना आयो अहिले इन्फ्रास्ट्रक्चर चाहिँ चेन्ज भएको रहेछ यो मेन बिल्डिङ थियो त्यतिखेर यिनीहरू त्यति बनेको थिएन अब हामी मलाई पढाउने पुरानो सर हुनुहुन्छ उहाँलाई गएर यसो भेटौँ पुराना यादहरूको एल्बम पल्टाउँ अनि त्यसपछि उहाँहरूसँग बातचित अनि रामचन्द्र सर कता हुनुहुन्छ मलाई उहाँले पढाउनु भएको थियो तपाईँलाई पढाउनु भएको सरलाई भेट्नु धेरैजसो रिटायर हुनुभएछ तर एकजना रामचन्द्र सुवेदी सर जो क्याम्पस चिफ पनि हुनुभएको थियो खै अब हेरौँ के हो स्टुडेन्ट हुनुहुन्थ्यो अब राम्रो स्टुडेन्ट भए त पक्कै चिन्नु अब म राम्रै स्टुडेन्ट चिन्नुपर्ने हो यस्तो हुन्छ क्या त्यतिखेर अब हामी कलेजमा धेरै हुटिङ सुटिङ नगर्ने टाइपको शान्त स्टुडेन्ट थियौँ राजनीति शान्त पोलिटिक्स गर्थ्यौँ त्यस कारण यहाँ त पोलिटिक्स छिर्न दिँदैनथ्यो त्यति पुरानो बिल्डिङ हो पुरानो बिल्डिङ हो यही हो पछि त नयाँ भन्नु हामी उदाहरण बिल्डिङहरू के अहिले तपाईँ पढ्नु भएको बेला र अहिलेको बेलामा बिल्डिङ अलिक पुरानो भयो होइन बिल्डिङ थपियो कि नयाँ बने नयाँ संरचनाहरू बनेको छ तर यो मन्दिर चाहिँ पहिले पनि थियो यो भर्खर भर्खर बन्न खोजेको थियो त्यतिखेर यो चौर एकदम रमाइलो जहिले पनि सदाबहार छ होइन यो हामी उता थिएन यतिकै फ्री थियो यो गेट पनि थिएन कति उतला थियो यो त यति नै थियो हामी चाहिँ यही क्लासहरूमा 50-51 सालमा यही क्लासहरू जहाँ पढ्थ्यौँ अहिलेको जस्तो प्लस टू भनिन्छ अहिले त्यतिखेर भइरहेको
ओ हो सर नमस्कार, म पुरानो विद्यार्थी पुण्य गौतम। हो 50-51 मेरो निजगढको, पहिला म म्यानेजमेन्ट पढेँ। 50-51 यहाँ चाहिँ के पढ्नु? मैले म्यानेजमेन्ट नै पढेँ। पिसिओ त्यतिखेर फर्स्ट इयर। हामी सँगसँगै हो सरको कति साल सँगसँगै भनेको पढाएको त सँगसँगै होइन होला, पढाएको अनि सर विषय पढाउनु कमर्स। म चाहिँ बासु ढकालजी हुनुहुन्छ नि, उहाँभन्दा अघिल्लो ब्याच हो। सिनियर अद्भुत कुरा हो, सँगसँगै पनि हुनसक्छ। ल सुरक्षा आएपछि सुरक्षित हुने भाइ अब म गाएकै होइन तिमीहरूदेखि स्वर दरर भए पनि गाइदिउँ। गौतम म पनि गौतम एउटा गीत गाउँ न। ल ल मेरो एक्सको छम्मा पैसा सोल्टी सोल्टी र है पछ्यौरी दिसियो त अब पछ्यौरी नै छैन, कहाँबाट दिसियो दोहोरिँदैन के भाइ। ओके यही कलेजमा पढ्ने पुण्य दाई छ फोटो भाइ भाइ ओके सक्यो ल साथीहरूको आफू पढेको एकदम खुसी लाग्यो सर तपाईँ देखेर हामीलाई म पनि आउनु पऱ्यो है अलिकति म गाएकै होइन कसरी गाउँ अब भन्नै मन नलागे पनि भन्नै पर्यो मेरो सोल्टी सोल्टी टिकी ट्यास ट्यास कस्तो गीत हो यो, के गीत हो यो, कस्तो गाएको पछौरी यसो त पछौरी नै छैन अहिले तिनीमा यदि कुरै आयो अब बरु तपाईँहरूलाई म एउटा क्वेसन सोध्छु, कतिमा पढ्दै हुनुहुन्छ तपाईँ ए हो भविष्यको शिक्षिका बिएड पढेको भने अब वा हाम्रो सबै सभापतिभित्र हुनुहुन्छ जस्तो अब म साथीहरूको भूमिका अलिकति खोसेँ, तपाईँले आफ्नो नाम अनि यो सम्बन्धित संस्था हुन्छ नि जस्तो अनेरा सुबे हो कि नेभी सङ्घ कहाँबाट मेरो नाम चाहिँ कुमार केसी हजुर,
म चाहिँ स्वतन्त्र विद्यार्थी युनियन यस क्याम्पसको सभापति र अध्यक्ष भन्छ अहिले चाहिँ अनिरा सुरीको तर्फबाट निर्वाचित भएको भनेपछि अहिले यहाँ पढाइ लेखाइ चाहिँ बहुत राम्रो छ। त्यो बेला अब म 50 सालको कलेज पढ्दा पनि उच्च स्तरीय गुणस्तरीय शिक्षा मोहनपुर मल्टिपल कलेजबाट प्रोभाइड हुन्थ्यो। अहिले चाहिँ यो भौतिक संरचना म हुँदा त्यो बिल्डिङ मात्रै थियो त्यतिखेर। तपाईँहरू कोही जन्मिनु भएको थिएन है त्यतिखेर? कहाँ तपाईँहरूको बुवा आमाको प्रेम हुनै बाँकी थियो। लङ लङ एगो दियर वाज अ किङ जमाना हो। जे होस् एरेन्ज पछि प्रेम भयो नि त। त्यो बेलाको समयमा यो सायद यो बिल्डिङहरू केही पनि थिएनन् र अहिले संरचनाहरू चाहिँ कस्तो छ? यो कम्पाउन्डभित्र बाहिर पनि भनेपछि पढाइ एकदम राम्रो छ। कुन कुन विषयमा मास्टर्स छ यहाँ? आर्ट्स भनेपछि एमए इङ्ग्लिस, एमए सोसियोलोजी, एमबिएस। तर मलाई के लाग्छ भने जग बिना घर राम्रो हुँदैन भन्थे। मेरो जग चाहिँ वास्तवमा कलेजको यहीँबाट बसेको हो र यसैलाई म श्रेय दिन्छु। मेरो पिएचडीसम्मको लेभल पुग्नुको पछाडि यही मकवानपुर मल्टिपल कलेजको गुणस्तरीय शिक्षाको कमाल हो। भविष्यमा मलाई पनि तपाईँहरूले टप है हो। म यहीँ फोटो राख्दाखेरि चाहिँ कुनै सबै वान्स अपन अ टाइम पुण्य गौतम दाई पढेकै कलेज रहेछ हाम्रो पनि भन्नु। स्कुल चाहिँ निजगढ हो। हेलो गरेकै मान्छे क्याम्पसमा आइदिनु। यता यता हामी अलिकति कता बस्छौँ। यो मेरो परम सौभाग्य हो। आदरणीय रामचन्द्र सुवेदी सर नेपाली साहित्यको विद्वान पनि हुनुहुन्छ। हामीलाई नेपाली पढाउनु भएको नि यही बिल्डिङ याद छ होइन? ओहो निखिल सर आउनु साहित्यकार मेरो अब अग्रज मित्र जे भनौँ निमेश निखिलजी राम्रो कलम चल्छ कागजपत्रतिर पनि लेख्नुहुन्छ एकदमै। अब यहाँ यसो नस्टाल्जिक भइयो फ्ल्यास ब्याकमा। अब 51 पछि यसरी औपचारिक रूपमा टेकेको चाहिँ पहिलोपटक छ। 51 पास गरियो त्यसपछि यहाँबाट हिँडियो। अहिले चाहिँ आजै मैले हिजो आएको हामी अनि युगजीले पनि यहीँ पढाउनु भयो है यो यहाँ सर उहाँको गतिविधिलाई लिएर जसरी बोल्दै आउनु भएको छ नि केही भन्नुहुन्छ? कस्तो लाग्छ उहाँको धारणा उहाँहरू राख्ने शैलीहरू? यहाँ अध्ययन गरेर जानुभयो र उहाँले जुन अहिले उचाइमा पुग्नुभएको छ यो उहाँको उचाइ जुन प्राप्ति भएको छ त्यसमा हामी अत्यन्त खुसी छौँ। हजुर अब गुरुहरूको त एउटा के भन्दाखेरि गुरुहरूले पाउने खुसी उमङ्ग उत्साह भनेकै आफ्नो विद्यार्थीबाट गरिएको प्रगति विद्यार्थी पुगेको माथिल्लो निकायमा पुग्नुपट्टि है त्यसले प्राप्त गरेको कुराले पनि हामीलाई एकदम खुसी
सन्तुष्टि एउटा आनन्द पाउँछौँ, त्यो कुरा नै हामीले एउटा गुरु दक्षिणाको रूपमा पाएको छ, उहाँबाट धेरै सन्तुष्ट हुन्छ। केही छ सुझाव सल्लाह हजुरको? होइन, उहाँ धेरै राम्रो गरिरहनु भएको छ, उहाँ चाहिँ गर्दै जानुभएको छ, अझै अगाडि बढ्नुहुन्छ, प्रगति गर्दै जानुहुन्छ, राम्रो हुँदै जान्छ। तर सर त जस्ताको जस्तै खासै त्यति फेरिनु भएको रहेछ। मैले अहिले एउटा पिएचडीको लेभलसम्म बनाउनुको पछाडि उहाँहरू जस्तो गुरुहरूको योगदान छ, र 51 सालपछि फेरि त्यो यादहरू ताजा गर्नको लागि हामी आएका छौँ। नेपाली साहित्यको विद्वान पनि हुनुहुन्छ सर, र म यहाँ आउँदा आफ्नै घर आँगनमा आएको अनुभूति भएको छ। वास्तवमा यो एकदम वन्डरफुल मोमेन्ट फर माई लाइफ। जस्तो सर उहाँ क्लासमा चाहिँ कस्तो हुनुहुन्थ्यो, बङ्ग हान्नुहुन्थ्यो? टाढो विद्यार्थी भनिन्छ नि, विद्यार्थीहरूमा पनि विभिन्न प्रकृतिको हुन्छन्, त्यो विभिन्न प्रकृतिको विद्यार्थीहरूमा त्यो उहाँ टाढो विद्यार्थी हो, त्यो बेलादेखि नै होइन शिक्षकहरू राख्ने केही कुराहरू सोध्ने अथवा त्यो आफ्नो कुराहरूलाई अगाडि प्रस्तुत गर्ने, आफूलाई सोधेका कुराहरू पनि भन्ने, यही कुराहरूमा उहाँ त्यतिखेरदेखि नै टाढो माहौलमा हुनुहुन्थ्यो, र टाढो विद्यार्थीहरूसँग पनि थियो उहाँसित, र उहाँ आफै एक्लै टाढो विद्यार्थी भएको हुनाले त्यो त्यो एउटा बाटो र एउटा चतुरोपनले नै आज त्यो उचाइसम्म पुर्याएको छ। उहाँ पिएचडी गर्नु त धेरै खुसी लागेको छ। यदि धेरै प्रशंसा भएपछि तपाईँको दुई शब्द जान्छ, एउटा के हुन्छ भने खुकुरीभन्दा कर्द लाग्ने छोरो भन्दा बाउ जान्ने हुनै सक्दैन। म भन्दा सर धेरै तेज तबार हुनुहुन्छ, त्यतिखेर जवान हुनुहुन्थ्यो सर, होइन अहिले पनि जवानै हुनुहुन्छ। जे होस् हामीलाई नयाँ नयाँ त्यतिखेर मर्निङ क्लास नै आउँथ्यो है गाइस, हामी त्यतिखेर मर्निङ यही समयमा यही समय हो, यही बिल्डिङमा यिनै कोठाहरू होइन सर, यिनै कोठाहरू उहाँको गुरु ल सर खुसी ला मेरो तर्फबाट चिया खाउँ कि चियाले मात्रै नभए बरु यसो खाना नि खाउँ कि सोख परेको हाम्रो रामचन्द्र सरको बुवा एक महिना भएको छ, सोखमा म हिँडे भए नि संवेदना प्रकट गर्न चाहन्छु, र हामीलाई बिदा दिनुहोस्। अनि बच्चुराम सर कहाँ हुनुहुन्छ? अनि बद्रीनाथ शर्मा रिटायर क्याम्पस भनेपछि त्यो बेलाको सरहरू को को हुनुहुन्छ? हुने क्रममा चाहिँ त्यो बेला म कहाँ हुनुहुन्छ? ए ल उहाँलाई मेरो सम्झना उहाँले इकोनोमिक्स पढ्नु यस हो, उहाँको कद अलि हुन्छु होइन बहुत स्मार्ट सर हुनुहुन्थ्यो इकोनोमिक्स ल धन्यवाद। कति पढ्छ हो सर अहिले के मास्टर्स अब कति भन्ने यसको असली गायिका थाहा छ कि मै हो हौडी पायो भनेपछि चिनिनु सृजना खत्री बहिनी हो, मेरो एक्सको छम्बा, मेरो एक्सको छम्बा Happy birthday!